इलाका खबर निरन्तर खोज र खबरदारी। म दीप कुमार नेपालीको तर्फबाट नमस्कार। संसदीय छानबिन समितिलाई देव कुमार नेपालीको माग, मेरो 3 अर्बको सम्पत्ति बेचेर बचतकर्तालाई दिन पाऊ। इमेज बचत तथा ऋण सहकारीका अध्यक्ष देव कुमार नेपालीले आफ्नो 3 अर्बको सम्पत्ति बेचेर सहकारी बचतकर्तालाई दिने व्यवस्था मिलाइदिन संसदीय छानबिन समितिलाई माग गरेका छन्। नेपालीले सहकारीको समस्या समाधान गर्न समितिलाई पत्र पठाएका छन्। उनले हुलाक मार्फत समितिलाई पत्र पठाएका हुन्। सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न बाँकी रकम 1 अर्ब 80 करोड रुपैयाँ रहेको उनले बताएका छन्। बैङ्कमा धितो राखी लिएको रकम जम्मा 31 करोड रुपैयाँ मात्रै रहेको निवेदनमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाको सुकेधारा, पोखरा महानगरपालिकाको सिर्जना चोक, पृथ्वी चोक, बागलुङ नगरपालिकाको महेन्द्र शालिक चोक, ढोरपाटन नगरपालिकाको बुर्तिबाङ दरबार चोक, तल्लो बजार पुल चोकमा म र मेरो श्रीमती छेला नेपालीको नाममा रहेको घर जग्गाको मूल्याङ्कन गर्दा 3 अर्ब रुपैयाँ बढीको मूल्याङ्कन हुन आउँछ। कुन कुन किता बैङ्कमा धितोका रूपमा राखिएको छ भन्ने विषय निवेदनमै संलग्न छ। बैङ्कमा धितोका रूपमा राखिएका किताहरू पनि बैङ्कबाट लिएको ऋणभन्दा 10 गुणा बढी मूल्यका छन्, जसका लागि स्वतन्त्र मूल्याङ्कन गर्न समेत यसै निवेदन मार्फत समिति समक्ष आह्वान गर्न चाहन्छु। अत सङ्घर्ष समितिको भर पर्दा एकातिर मेरो घर जग्गा सम्पत्ति हडप्न दलालहरू लगाउने, अर्कोतिर सर्वसाधारण बचतकर्ताहरूलाई गुमराहमा राखेर पीडित बनाउने काम भइरहेको छ उनले निवेदनमा भनेका छन्। उनले सङ्घर्ष समितिमा रहेका प्रतिनिधिहरूको नाम निवेदनमै समावेश गर्दै सङ्घर्ष समितिमा रहेका सबै पदाधिकारी र सदस्यहरूलाई समेत छानबिनको दायरामा ल्याउन आग्रह गरेका छन्। देव कुमार नेपाली अहिले कहाँ छन्, उनले कहाँबाट यो पत्र पठाएको हो थाहा हुन सकेको छैन। केही मानिस उनको सम्पर्कमा आएको भने पनि यस विषयमा प्रष्ट कुरा बाहिर आएको छैन। फरार नेपालीको विषयमा लामो समय हुँदा पनि प्रहरीको खोज अनुसन्धानले ठोस नतिजा निकाल्न नसक्दा बचतकर्ताहरू निराश भएको बेला नेपालीले संसदीय समितिलाई पत्र पठाएका हुन्। उनले गत 2079 माघ 19 गते पनि मसँग बचत फिर्ता गर्ने नगद छैन, सम्पत्ति बेचेर फिर्ता गर्छु, सहयोग गर्नुहोस् भनी वक्तव्य प्रकाशित गरेका थिए। साथै उनले आफ्नो बागलुङ, बुर्तिबाङ, कास्की र काठमाडौँमा 18 घर र 44 किता जग्गा जसको हालको मूल्य 3 अर्ब बराबरको सम्पत्ति रहेको र सम्पत्तिको विवरण समेत वक्तव्यमा उल्लेख गरेका छन्। इमेज बचत तथा ऋण सहकारी संस्थामा पोखरा र बागलुङका बचतकर्ताले राखेको 2 अर्ब 25 करोड रुपैयाँ ठगी गरेको आरोप नेपालीमाथि छ। राजनीतिक पहुँचका आधारमा प्रहरीले उनलाई पक्राउ गर्न आलटाल गरेको पीडितको गुनासो छ। नेपाली गत जेठ 5 गतेदेखि सपरिवार बुर्तिबाङ बजारबाट फरार भएका थिए। उनी फरार भएको 8 महिनापछि बल्ल प्रहरी प्रधान कार्यालयले संसारभरका प्रहरीहरूको अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको थियो, तर नेपाली अहिलेसम्म सम्पर्कमा आउन सकेका छैन। उता इमेज बचत तथा ऋण सहकारी संस्थाबाट पीडित सङ्घर्ष समितिका संयोजक बागलुङका दिलबहादुर कार्कीले भने देव कुमार नेपाली आफूहरूसँग निरन्तर सम्पर्कमा रहेको बताएका छन्, तर कहाँ छन्, के कस्तो अवस्थामा छन् भन्ने बारेमा आफूले जानकारी नभएको उनले प्रतिक्रिया दिएका छन्। हिजो हामीसँग सिधै कुरा गर्ने बेला देव कुमार नेपाली हातकडी लाएर आउन सक्दैन भनेको देव कुमारले, अहिले चाहिँ तपाईँहरू मेलमिलापको वातावरण तय गर्नुहोस्, म चाहिँ आउन एकदम तयार छु, बिरामी भएर यहाँ बसिराखेको छु, अब म धेरै घट्न सक्दिनँ, म पनि आउन तयार छु भनेर सँग हामीसँग देव कुमारले भन्दा इभेन मसँग कुरा गर्दाखेरि पनि म आउँछु, यो चाहिँ मेलमिलापको भएको छ। तर बचतकर्तालाई यो बानेमा विश्वास दिलाएका छन् हामी निशर्त मेलमिलापमा जाँदै, देव कुमारको अलावा नेक्स्ट बडीबाट पनि मेलमिलापमा जाँदै, देव कुमारजी आउनै पर्छ, सशक्त मेलमिलाप हुन्छ, जहाँ कि बचतकर्ताको बचत फिर्ता हुने सवालमा मात्र भनेर यो कुरा चाहिँ इलाका खबर निरन्तर खोज र खबरदारी।